खुसी हुने चिज पनि ल्याछ रासोपाले के पो पूर्ण समानुपातिक निर्वाचन प्रणाली। म तपाईँलाई भन्दिउँ सरकारले संविधान कहाँ परिवर्तन गर्नुपर्छ भने संविधान संशोधन गर्ने भने सरकारले सङ्ख्याको विषयमा हेरौँला भनेको छौँ। त्यो छलफलको विषय त्यो छलफलको विषय भएन होइन। र तपाईँको यहाँले कहाँ संविधान संशोधन गर्नुपर्छ भने एक पूर्ण समानुपातिको विषयमा छलफल गर्दा त्यसमा पनि ठुलो कुरै भएन हो। अनि सिटको सङ्ख्याको विषयमा छलफलै भएन। अहिले डिबेटको कुराहरू छलफल गरौँला त्यो संविधान संशोधनको बेला। अरू कुरो तपाईँले संविधान संशोधनै गर्ने हो भने त्यो मैले लिखित रूपमा चाहिँ त्यो कार्य व्यवस्थाको रूपमा त्यो संविधान संशोधनको टिममा मैले दिएको छु, त्यहाँको सदस्य म पनि हो होइन। अहिले एक नेपालको महिला पुरुषभन्दा सङ्ख्या बढी छ हो। अहिले उहाँलाई कतिमा हामीले अधिकार महिला सशक्तिकरण भनिन्छ, कति पर्सेन्ट छ? 33 एक तिहाई। त्यसलाई 50% पुर्याउनु। महिलाहरूको राज्यको सबै अङ्गमा कम्तीमा 50% महिलाको अधिकार सुनिश्चित संविधानमा गरियोस्, त्यो एउटा कुरा ल्याउनुहोस्। अरू कुरो तपाईँले भन्नुभयो त्यो त छलफल गर्दैछ त असीम शाहको नेतृत्वको समितिले, तपाईहरुसँग छलफल गर्छ। त्यहाँ के छ हुन्छ नि, मै छु त के छलफल हुन्छ मलाई थाहा छैन भने हामीलाई थाहा छैन। सबभन्दा बढी त्यहाँ खबरदारी गर्ने मान्छे मै हो त, बोल्दैन के हुन्छ त्यहाँ। मैले के भने थाहा छ उहाँले सुरुमा मैले त्यो त्यहाँ समितिमा गएको छु। मैले के भने सरकारले कुन संविधानको धारा उपधारा परिवर्तन गर्न चाहन्छ, के छ त्यसको सोद्धाखेरि भने उहाँले के भन्नुभयो, केही पनि छैन। अनि कसरी चाहिँ संविधान संशोधनमा तपाईहरु आउनुभयो त यो मुद्दाले? उहाँहरु ब्लाइन्ड फोल्ड आइरहनु भएको छ। सुन्नु न, कम्तीमा संविधान संशोधन गर्ने सरकार तर्फबाट आएपछि हाम्रो तर्फबाट चाहिँ यति ल्याछौँ प्रस्ताव यो सबै हुनुपर्छ भन्ने हाम्रो होइन। त यहाँ के छ है, ल यहाँको ल्याउनुहोस् भनेर ल्याउनुपर्छ पर्दैन संविधान संशोधन चाहिँ भन्ने। अनि तपाईँ केही नलिएर आएर हुन्छ। त्यही कारणले संविधान सरकारले कहाँ परिवर्तन संशोधन गर्न चाहन्छ भन्दाखेरि केही पनि थिएन। त्यसरी उहाँले के भन्नुभयो मलाई एन्सरमा चाहिँ सम्बन्धित सरकारवालाहरूसँग सबैसँग चाहिँ परामर्श लिने, परामर्श लिएर चाहिँ त्यसको आधारमा गर्ने भन्नुभयो। अनि उहाँले त्यो परामर्श टोलीद्वारा के ल्याउनु भयो, आयोग खारिज गर्नुपर्छ। आदिवासी जनजाति आयोग, मधेस आयोग, दलित आयोग, थारू आयोग होइन, विभिन्न आयोगहरू खारिज गर्नुपर्छ भनेर सुझाव दिने मान्छे बढी मात्रामा उहाँले ल्याउनु भयो। अनि त्यसमा मैले 3टा सुझाव उहाँलाई दिएको थिएँ। ठिक छ, सुझाव दिने भने 3टो कुरा नछुराउनुहोस् भने मैले एउटा समुदाय सबै समुदायको मान्छे ल्याउनुहोस् भनेको उहाँले ल्याउनु भएन। मैले नाम पनि दिएको थिएँ, ल्याउनु भएन। एक दोस्रो कुरो उहाँले के गल्ती गर्नुभयो, महिलाहरू बढी मात्रामा ल्याउनुहोस् होइन। त्यहाँ त पुरुषै मात्रै बढी आउँथ्यो भने एक दिन चाहिँ महिलाकै भेला थियो। खुसी लाग्यो मलाई, खुसी गरेर मुसु हाँस्दै गयो महिला आएछ भनेको। भरे त महिलाकै विषयमा छलफल गर्छ क्या। अनि महिलाको छलफल नभइकन आउँथे त होइन। त्यो कारणले गर्दा महिलाहरूले लिङ्गको आधारमा तपाईँले सुझाव लिनुपर्छ भने पहिला समुदाय, दोस्रो महिला अथवा लिङ्ग भनौँ न, महिला नभनौँ, लिङ्गको सबै समुदाय समेट्नु छ। तेस्रो मैले के भने भूगोलको आधारमा कर्णालीको पीडा, सुदूरपश्चिमको तपाईँको पीडा, ताप्लेजुङको पीडा चाहिँ काठमाडौँमा बस्ने कालो गाडीमा हिँड्ने, झन्डा हल्लाएर हिँड्ने सचिव छैन अहिले। सुन्नु न, अहिले छैन क्या, हिजो थिएँ नि त। मैले पूर्व सचिवबाट कुरा गरेको छु। मैले नकारात्मक भनेको होइन है। काठमाडौँमा बस्ने, एसआरओमा बस्ने तपाईँको मान्छेलाई कर्णालीको पीडा थाहा हुन्छ हुँदैन नि त। त्यो भूगोलको आधारमा कम्ती 3टा चिज समेटेर तपाईँहरू चाहिँ सुझाव लिनु भने कहाँको लिनु, काठमाडौँको वरिपरिको चाहिँ समेटेर ल्याएको छ। उहाँलाई सोधेको मेरो प्रश्न तपाईँलाई पनि सोध्छु। सरकारले यो मन्त्रीहरूको सल्लाहकारहरूको विषय ल्यायो, त्यो चाहिँ तपाईँहरूले संसदमा उठाउनु भयो? त्यस विषयमा चाहिँ हामीले संसदमा हाम्रो दलले चाहिँ ठ्याक्कै त्यो समय पनि नभएर, समय छैन कहाँ उठाउनु होइन। त्यहाँभित्र समय पनि पाइन, विशेष समय पनि छैन, शून्य समय पनि छैन, हिजो धन्न लागु भएको छ होइन। त्यहाँ समय पनि नभएर हामीले उठाएको छैनौँ। तर अन्य दलको कसैले उठाएको छैन, त्यो मैले ख्याल गरेको छुइनँ। तर त्यो चाहिँ उहाँको कुरा हो, उहाँले कसरी ल्याउनु भएको छ होइन। एकातिर खर्च धेरै भयो भन्ने होइन, अनि अर्कोतिर फेरि नियुक्ति बढाउने। सुन्नु, सरकारलाई म के भन्छु भने त्यही त मैले भने नि, सरकारले धेरै अहिले चाहिँ दायाँ बायाँ गर्नुभन्दा पनि बरु यो 5 वर्ष उहाँले नि, बाउ आमाले भन्छ नि सुरुमा तपाईँको चाहिँ सियो चोर्छ अरे, अनि तपाईँ लास्टमा चाहिँ फाली चोर्दै तपाईँ घर फोड्छ अरे भन्छ नि होइन। त्यही भएर मैले उहाँलाई के भन्नु खोजेको थिएँ भने नि, सरकारलाई अझै पनि मेरो क्या एकदम तपाईँको सिरियसली, म सांसद नसम्झिनु, एउटा सामान्य नागरिक सम्झिनु, सरकारलाई धेरै नआउसिनु, धेरै नउम्लिनु होइन। जति छ त्यसलाई बिस्तारै 5 वर्ष बरु तपाईँहरूले यही भित्र रहेर राम्रो काम गरेर गयो भने सरकार सफल हुन्थ्यो क्या। तर सरकार असफलताको चाहिँ तपाईँको चाहिँ भुमरीमा सरकार फैसक्यो। कहाँ म भनिदिउँ, अब 1-2 दिन गरेर समय छैन, म भनिदिन्छु ल। छोटो एक, संविधान संशोधनको उहाँले कुरा ल्याउनु भयो, त्यसमा तपाईँको चाहिँ त्यो पारै मिलेन, त्यसमा उहाँहरू फेल भइसक्नु भयो। दोस्रो,
मानव जेनजी आन्दोलनको 23-24 को जेनजी आन्दोलनको मानव अधिकारले तयार पारेको प्रतिवेदन कार्यान्वयनको सवालमा प्रधानमन्त्रीले के भन्नुभएको छ त्यहाँ उहाँले के भन्नुभयो त्यो मात्रै होइन हामीले हिजोको तपाईँको जति पनि आन्दोलनहरूमा भएको हिजो घटनाको छानबिन गर्छौँ भन्नुभयो सरकार त्यहीँ फसिसक्नुभयो सरकारले के बुझिरहेको छ म प्रश्न गर्न चाहन्छु यहाँबाट पनि हिजो 2007 सालमा 45-46मा 10 जनविद्रोह र 62-63 को जनआन्दोलन मधेस आन्दोलन त्यो अपराधिक गतिविधि थियो कि त्यो परिवर्तनको लागि आन्दोलन हो सरकारले त्यो बुझ्नुपर्छ सरकारले त्यस सम्बन्धी आफ्नो धारणा प्रष्ट बारेर बोल्नुपर्छ रोस्टरमा जो पाए त्यो बोलेर हुँदैन अनि त्यसरी त्यस्तो हो भने उहाँले हिजोकोलाई हिंसात्मक गतिविधि हेर्ने हो भने उहाँले 23-24 हिंसात्मक गतिविधि हेर्नु पर्यो त्यो 23 र 24लाई उहाँले राजनीतिक तपाईँको चाहिँ एउटा चाहिँ परिवर्तनको निम्ति आन्दोलन हुन्थ्यो भने शहीद र घाइतेहरूको माग मुद्दा पुरा गरेर उहाँले के गर्नुपर्छ थाहा छ त्यो आन्दोलन मान्छे थुन्नु भएन अहिले कति थुने सरकारले थाहा छ 976 जना पक्रिनु भयो कोही सामान्य ताईको धौटीमा छुट्यो अझै 256 जना ती जेलको तपाईँको चाहिँ कालो चिसोमा बसिरहेछन् हो सरकार यहाँ असफल भइसक्यो अरू कुरो सरकारले के बोल्नुभयो प्रधानमन्त्रीज्यूले भारत सीमा समस्या र सीमा अतिक्रमण फरक हो सीमा अतिक्रमण सेना प्रहरी शक्ति प्रयोग गरेर कसैको भूमि मिचिन्छ नि त्यसलाई अतिक्रमण भनिन्छ त्यो चाहिँ नेचुरली तपाईँ उत्पादन सञ्चार गरिन्छ नेपालमा मात्रै होइन त्यो समस्या हो उहाँले त्यहाँ के बोल्नुभयो हामीले मात्रै भारतले मात्रै होइन हामीले पनि भारत स्पष्ट बनाइसक्नु भयो प्रधान अब त्यही त म अवधि आउँदैछु क्या चितवनमा स्पष्ट बनाइ गलत थोरै बोल्नु दिनुहुन्छ अब हेर्नुहोस् पार्टीको कार्यक्रम ठुलो कि संविधान संसद भवन ठुलो मेसेज ठुलो कि ठाउँ ठुलो सुन्नु न फेरि तपाईँले चाहिँ गर्नुभयो सन्देश ठुलो कि गलत बोल्नुभयो सुन्नु अब तपाईँ अहिले सुन्नु न मैले एउटा सिरियसली नागरिक विषयले म भन्दैछु ल सिरियसली त्यो चाहिँ प्रधानमन्त्री जो कुरा बोल्नु भएको छ नि त्यो अब भविष्यमा यति गलपासो हुन्छ यी बालेन्द्र शाह त प्रधानमन्त्री सधैँ स्थायी होइन नि त उनको पार्टीको भोलि कोही बेला अरू पार्टीको भोलि प्रधानमन्त्री कोही बेला उसले गलपासो भयो त्यो उहाँको कुराले के भएको छ भने हेर्नुहोस् है भोलि सीमा समस्या र सीमा अतिक्रमणको विषयमा संवाद गर्ने हाम्रो कूटनीतिज्ञ विज्ञहरूमाथि उहाँले गलपासो बनाउनु भयो एउटा ठुलो प्रमाण गर्नुभयो नजिर स्थापित गर्नुभयो अब भन्नुहोस् न मैले चाहिँ त्यो सम्मानित तपाईँको सार्वभौम सांसदको रोस्टमबाट बोलेको थिएँ हाम्रो प्रधानमन्त्री ज्यूले बोलेको भनेर हाम्रो छिमेकी मुलुकले दाबी गर्छ अनि हाम्रो कूटनीतिक विज्ञहरूले चाहिँ होइन त्यो त एउटा पार्टी एउटा पार्टीको चाहिँ महाधिवेशन गाह्रो पनि स्पष्टीकरण दिएको थिएँ भनेर हुन्छ पार्टी ठुलो हो कि देश ठुलो हो ओके अब सकौँ त्यो भएर कारणले अन्तिम भने सरकार असफलताको बाटोमा गइसक्यो म फेरि भन्छु अब त्यहाँ फर्केर 3 महिनामा सरकार सफल असफल भन्ने बेला भइसक्यो हो त बाटो उन्मुख भन्ने बेला फेरि सुरुमा त्यहाँ सुरुमा के भनेको सियो चोरेर फाली चोर्छ फाली चोर्ने घर पर्छ भने सुरुमा त्यहाँ भने हो क्या तपाईँले यही कुरा ल्याउनुहुन्छ भनेर प्रधानमन्त्रीज्यू कहिले संसदमा गरे यो विषयको जसरी चितवनमा जवाफ दिनुभयो त्यसरी नै कहिले जवाफ दिनुहुन्छ प्रधानमन्त्रीज्यूको चाहिँ विषयमा अब सचिवालयबाट के जानकारी आउला अहिलेसम्म मलाई जानकारी छैन तपाईँलाई पनि जानकारी नहुने हुन्छ कसरी जान्छ प्रधानमन्त्रीको सचिवालय छ त्यहाँ त्यसपछि गएर त्यो हाम्रो तपाईँलाई थाहा छैन उहाँहरूले यो विषयमा प्रधानमन्त्रीज्यूले संसदबाट जवाफ नदिँदासम्म यो बजेटको छलफल बाबर हो फेरि उहाँहरूले सदन चाहिँ अवरोध गर्ने भन्नुभएको छ त्यो त उहाँ चितवनमा दिइसक्नु भयो महाधिवेशनमा त्यही त प्रश्न त्यही त हो नि कुरा त्यही हो संसदमा बोल्ने चितवनमा दिइसक्नु भयो त्यही हो राष्ट्रिय स्वतन्त्र पार्टी प्रधानमन्त्रीले जहाँ बोल्नुहुन्छ त्यसलाई अथेन्टिक मैले बुझेको चिज के हो भने उहाँले के बुझ्नु भएन मेरो श्रम संस्कृति पार्टी त्यो सार्वभौम सांसदको रोस्टम भन्दा त्यसको समय मेरो श्रम संस्कृति पार्टी केही पनि होइन मेरो श्रम संस्कृति पार्टी सीमाको जुन हाम्रो बोर्डर छ नि त्यसको लागि मेरो श्रम संस्कृति पार्टी केही पनि होइन अडान त बुझ्यो ठाउँ गलत भयो नि अडान त बुझ्यो नि त अब भोलि गएर चाहिँ सुन्नु न अहिले के भने नि कम्तीमा प्रधानमन्त्री त्यहाँ रोस्टममा गएर मैले गल्ती गरेँ भन्नु पर्दैन क्या यही चिज रोस्टममा गएर बोल्दिनु मिल्छ हैन तपाईले पार्टीमा त उठाउनु हो त्यो भयो भने चाहिँ त्यो रोस्टमको रेकर्डबाट फेरि तपाईले गलत भन्नुभयो यो चाहिँ तपाईको यो बाधे गलत बोल्नुभयो यसरी बोल्नु हुँदैन मान्यज्यूले मेरो अनुरोध के भने यसरी बोल्नु हुँदैन किनभने प्रधानमन्त्री जिम्मेवार व्यक्ति हो उहाँले कहाँ के बोल्ने भन्ने कुरा प्रष्ट यथेष्ट र तपाईँको तथ्यको आधारमा बोल्नुपर्छ तथ्यहीन बोल्नु हुँदैन र राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता मेरो पार्टी यस्ता पार्टी कति सकेर जान्छ अहिले 200वटा भन्दा बढी पार्टी यस्ता नाथे पार्टी कति सिधेर जान्छ तर देश रहन्छ त्यो सार्वभौम सांसद रहन्छ त्यो सार्वभौम संसदमा दिएको रेकर्डमा रहन्छ त्यो अनि भोलि विदेशीले त्यसलाई एउटा प्रमाणको रूपमा भोलि पेश गर्छ नि के हार्ने अनि त्यतिखेर चाहिँ उनले बोलाएको थियो म जिम्मा लिन्छु जिम्मा लिनु भनेर हुन्छ हुन्न नि त
त्यही भएर देश र राष्ट्रियताको सवालमा हामी उहाँ न सत्तापक्ष न म प्रतिपक्ष, हामी एक ठाउँमा बिनुपर्छ देशका राष्ट्रको पक्षमा। त्यो कारणले गर्दाखेरि अन्तिम भने मेरो सरकार धेरैचोटि भइसक्यो होइन, सरकार मेरो तपाईँको चाहिँ नजिकको सरकार सफल होस् भन्न चाहन्छु। यति हो मेरो धारणा। बस, धन्यवाद।